यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन 2 जना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारबाही गरियोस्। ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे। भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त। किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। कहिले पक्राउ गर्नुहुन्छ? कुन दिन पक्राउ गर्नुहुन्छ? तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। आज हेर्नुहोस् त 21 वर्षको जानुस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। त्यही भए हुनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने 113 रोपनी जग्गामा नक्कली मही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो, तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ, बल्ल रुख सुक्छ। केटीलाई भालु किन बनेको होला, उहाँको प्रश्न यस्तो छ र उहाँले अप्सन नम्बर ए मा राख्नु भएको छ पोथी भालु जस्तै व्यवहार भएर, बीमा राख्नु भएको छ पोथी भालुले एकपल्टमा धेरै भालेसँग संसार गर्ने भएर, र सीमा राख्नु भएको छ पोथी भालु बहुपति गामी हुन्छ, र डीमा राख्नु भएको छ माथिका सबै। प्रदेश किन चाहियो? दुईटा संसद किन चाहियो? राष्ट्रिय सभा र प्रतिनिधि सभा। धान खाने मुसो चोट पाउने भ्यागुत्तो, यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन्, ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस्। तपाईँलाई बेलुका खाना रुज्यो, तपाईँको 84 व्यञ्जन भनी हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले रुकमाङ्ग सिंह कटुवाल काण्डमा नैतिकताका आधारमा उहाँले राजीनामा गर्नुभयो। यहाँ बस्न मिल्दैन भनेर राजीनामा गर्नुभयो। हामीले देख्यौँ त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन, मूल कल्प्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्रियौँ भन्नु पर्थ्यो। अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो, त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै आदरणीय सभामुख महोदय यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो, यो प्रश्न पक्ष या प्रतिपक्षको होइन, यो कसैको निजी पनि होइन, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। अब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्मानीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारबाही हो, कारबाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको जरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। ब्रेक सु बनाएर सुन ल्याउन जान्ने सेनालाई सुदृढ बनाउन जरुरी छ, बलियो बनाउन जरुरी छ। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ भने कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्, कि त यदि यो देशमा राज्य छ भने बालुवाटारमा नक्कली मही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू
नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री रामजात्रा हेरेर बसिराख्नु भएको छ। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ होला। मैले गृहमन्त्रीज्यूलाई जुम्लामा श्रावण 5 गते आगलागी हुँदाखेरि बिहान 6 बजे फोन गरेको थिएँ। मान्छे पक्राउ पर्नु पर्यो, अपराध गर्न पाइँदैन। कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्दनाथ नगरपालिका 1 र गुठीसौर गाउँपालिका वडा नम्बर 4 मा रतनबहादुर बुढा, भीमप्रसाद जैसी, लालचन्द्र सार्की, कविदत्त नेउपाने, खडानन्द पाण्डे लगायत 7 वटा घरमा आगलागी र मुगु कारमङ रोडवासी नारदेल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ। यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध। मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ, मट्टी तेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ। आज यत्रो दिन भइसक्यो गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ। सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन। जुम्लामा मान्छेहरूले सुत्न पाएको छैनन्, ओल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन्। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ पनि। कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्। कि त यदि यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई के अर्को देश बनाउन खोजे हो? जुम्ला यो देशभित्र पर्छ कि पर्दैन? पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्, म यो माग्न चाहन्छु। र साथसाथै अर्को कुरा छ, यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लम्पी स्किन भन्ने। जुम्लामा 12,315 गाईबस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो। 365 वटा वस्तुहरू गाईबस्तुहरूको अहिले मृत्यु भएको छ। तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ, सङ्घबाट कुनै पनि काम भएको छैन। र अहिले यहाँ कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई अनुरोध छ, छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस्। र अर्को विषयवस्तु, म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभामुख महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री रामजात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मोहीले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो। यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन 2 जना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस्, कि त सम्पादकलाई कारवाही गरियोस्। होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको? प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको? अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुहोस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। त्यही भए हुनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने 113 रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो। तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ, बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ, गृहमन्त्रीज्यू
धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ, तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। हस्, धन्यवाद। माननीय सदस्य श्री हरि सम्माननीय सभामुख महोदय, क्विन्टलका क्विन्टल सुन आउनु र त्यो विषयमा सामान्य मानिसहरू पर्नु यो नेपाली जनताले अचम्म मानेका छैनन्, किनकि वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको, जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन्, किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने, जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्मानीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारबाही हो, कारबाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय, क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्। अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि कामहरू गर्नुभएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो, ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड, फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले चाहिँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। धन्यवाद। अब सदस्य श्री राजेन्द्र प्रसाद लिङदेन संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोला। सभामुख महोदय, हामीले कस्तो शिक्षा
ल्याउँ अथवा समाज कतातर्फ गइराखेको छ, यो समाजको मनोविज्ञान कस्तो बनिराखेको छ भन्ने कुरा केही घटनाक्रमहरूलाई हेर्दाखेरि यस्तो देखिन्छ कि हामी कुन प्रकारको नकारात्मकताको शिकार भइराखेका छौँ। सिगरेट अथवा इलेक्ट्रिक सिगरेट बनाएर त्यहाँ सुन लुकाएर ल्याउन जान्ने, ब्रेक सू बनाएर सुन ल्याउन जान्ने, प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने, यो समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो अरे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो अरे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ। तर आज 1.5 क्विन्टल सुन एकै दिनमा। तर यस्तो त कति भयो यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन। समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास, यसको जरासम्म पुग्नुपर्छ। अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। अहिले पनि हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्ड्यौँ, यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ। त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त? त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला? थाहा छैन होला कि यो कुनै बाह्य दबाव र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो? हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि, दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नायकीहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गर्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ, त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरेर यही बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषय संसदमा पनि चर्चामा आयो र अहिले बाहिर पनि चर्चामा आइराखेको छ। असमयमै असान्दर्भिक ढङ्गले, बेमौसमी ढङ्गले नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा, नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ। यो के प्रयोजनका लागि, कसको खुसीका लागि यो काम भइराखेको छ? यो जानेर भएको हो कि अरू कसैको उक्साहटमा भएको कुरा हो? नेपालको एकीकरण, विश्वमा शान्ति स्थापना, आन्तरिक सुरक्षा, प्राकृतिक प्रकोपमा सहयोग लगायत विकास निर्माण लगाएर शान्ति सुरक्षाका अथवा देशको सुरक्षाका सम्पूर्ण आयाममा महत्त्वपूर्ण योगदान पुर्याएको सेनाको औचित्यको बारेमा प्रश्न किन उठिराखेको छ? खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु। रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो, यो छलफलको विषय हो कि होइन? हामीले यदि सेनालाई खर्च गर्नु पर्दाखेरि रकमको अभाव भएको, समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्चै नै समस्या परेको हो भने यति सानो देशमा 40,000 को लगभगमा जनप्रतिनिधि किन चाहियो? प्रदेश किन चाहियो?
माथिल्लो तहमा दुईटा संसद किन चाहियो, राष्ट्रिय सभा र प्रतिनिधि सभा? एउटा संसद राखौँ, केन्द्र राखौँ, बलियो स्थानीय तह राखौँ र खर्च कटौती हामीबाट सुरु गरौँ। तर खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या र सेनाको अस्तित्वलाई बहसमा नल्याउँ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। सेनालाई सुदृढ बनाउन जरुरी छ, बलियो बनाउन जरुरी छ र उसको मनोबल उच्च बनाउन जरुरी छ। र अहिलेको जुन भू राजनीतिक परिस्थिति छ र अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन छ, त्यो सबैलाई दृष्टिगत गर्दाखेरि अझ सेनालाई सशक्त बनाउन जरुरी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद। अब फेरि समय मागिरहनु भएको छ डाक्टर सुनिल शर्मा। म उहाँलाई संक्षिप्तमा आफ्नो कुरा राख्न समय दिन्छु। आलो पालो कुराहरू राखौँ मान्यज्यू। मैले सुनिल शर्मालाई समय दिएको छु मान्यज्यू। मान्य सदस्य कुरा सुन्न दिउँ, कुरा आउन दिउँ। मैले सुनिल शर्मालाई समय दिएको छु। त्यो समय सुनिललाई दिएको छ माइक दिने, त्यो माइक दिनु हुन्छ। अब भएन भने त्यही बिचमा आउँछ उनीहरू। मान्य सदस्यहरू आसन ग्रहण गरेर बसौँ। मैले समय सुनिल शर्मालाई प्रदान गरिसकेको छु, तर मान्य सदस्यहरूको यो अलिक व्यवस्थित नभएको हुँदाखेरि राख्न चाहने मान्यहरूलाई समय दिन पुगिरहेको छैन। त्यसले गर्दाखेरि म भन्छु सुनिल शर्मा संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोस् र बाँकी मान्य सदस्यहरूले उहाँको कुराहरू सुनिदिनुहोस्। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म सभामुख मार्फत प्रतिपक्षका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, डेमोक्रेटिक सिस्टममा कमसेकम तपाईँहरूले बोल्दाखेरि हामी चुप लागेपछि हामीलाई पनि बोल्न चाहिँ दिनु पर्यो। मेरो रिक्वेस्ट हो यो तपाईँहरूलाई। मैले तपाईँहरू बोल्दाखेरि कहिले पनि डिस्टर्ब गरेको छैन। हामी प्रजातन्त्रलाई मान्ने, प्रजातान्त्रिक सिस्टमलाई मान्ने, अनि हामी उठिसके पछाडि उहाँहरू सँगसँगै उठ्दाखेरि मान्य सदस्य आफ्नो विषयमा जानुहोस्। सम्माननीय सभामुख संक्षिप्तमा राख्नुहोस्। नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेरेर बस्ने कार्यकर्ता या त चरम अवसरवादी हुन् या त दास हुन्, यो भनाइ मेरो आदरणीय, मेरो सम्माननीय, मेरो नेता बिपी कोइरालाको भनाइ हो। यो हामी प्रजातन्त्रलाई मान्छौँ र हाम्रा नेताहरूले हामीलाई जे छोडेर जानुभयो, जुन विचार छोडेर जानुभयो, त्यो विचारलाई मनन गर्दै मान्य सदस्यहरू आसन ग्रहण गरौँ। उहाँले बोलिरहनु भएको छ। मनन गर्दै मैले केही कुराहरू यही सुनकाण्डको विषयमा हाम्रा पनि कन्सर्न छन्, ती विषयहरूलाई मैले राख्न गइरहेको छु सभामुख महोदय। र सभामुख महोदय, यो अहिलेको लेटेस्ट जुन सुनकाण्डको जुन घटना आयो, त्यो घटनामा चाहिँ कस्तो देखिन्छ भने, यो कस्तो डिस्टर्ब भयो भने हजुरहरू बोल्दा मैले बोलिदिएको छुइनँ, मैले आग्रह गरेँ। हजुर मान्य सदस्य आफ्नो कुरा राखौँ। अब 17 गते, चैत्र 17 गते अर्थमन्त्रीले शपथ खानुभयो। त्यस पछाडि घटना कस्तो देखिन्छ भने वैशाख 20 गते अर्थ सचिव परिवर्तन भयो। जेठको 17 गते त्यो भन्सार कार्यालयमा हुने त्यसको चिफलाई परिवर्तन गरियो र अहिले हेर्दै आउँदाखेरि अस्ति 5 गते क्विन्टल सुनहरू छिर्दै गरेको हामीले देख्यौँ। र आदरणीय सभामुख महोदय, अब यो देशको गृहमन्त्रीले अथवा यो देशको अर्थमन्त्रीले ती चिजहरू थाहा छैन, हामीलाई ती चिजहरू थाहा छैनन् कसरी भए भनेर भन्ने नैतिक अधिकार
उहाँहरूले गुमाइसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि सभामुख महोदय संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेरेँ। संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेर्दाखेरि यहीँ तलतिरपट्टि डेमोक्रेटिक सबभन्दा ठुलो दुनियाँको सबभन्दा ठुलो प्र्याक्टिस गरिरहेको भारतमा 1956 मा दुईवटा घटनाहरू घटे। 1956 मा भारतमा तत्कालीन जवाहरलाल नेहरू प्रधानमन्त्री भएको बेलामा त्यहाँ लालबहादुर शास्त्री त्यहाँ रेलवे मन्त्री हुनुहुँदो रहेछ सभामुख महोदय। र त्यहाँ अगस्त महिनामा आन्ध्र प्रदेशमा रेल एक्सिडेन्ट भयो, 112 जना मान्छेहरू यात्रीहरूको डेथ भयो। र अगस्तमा डेथ भइसके पछाडि लालबहादुर शास्त्रीले नैतिकताका आधारमा नेहरूजीलाई राजीनामा पेश गर्नुभयो। नेहरूजीले के भन्नुभयो भने यो त्यसमा तपाईँको फल्ट छैन, यो प्राविधिक कारणले रेल एक्सिडेन्ट भयो, त्यस कारणले यो फिर्ता लिनुहोस् भनेर उहाँले फिर्ता गर्नुभयो। तर भारतको दुर्भाग्य त्यति बेला फेरि त्यही 1956 कै नोभेम्बर महिनामा तमिलनाडुमा अर्को रेल एक्सिडेन्ट भयो र 145 जना यात्रुहरूको डेथ भयो। र फेरि लालबहादुर शास्त्री राजीनामा गर्नुभयो र उहाँले भन्नुभयो यसको नैतिक जिम्मा म लिन्छु, त्यस कारणले म रिजाइनेसन गर्छु भनेपछि नेहरूजीले त्यो रिजाइनेसन एक्सेप्ट गर्नुभयो। र लालबहादुर शास्त्रीले त्यही नैतिकता देखाएको हुँदा 1964 मा लालबहादुर शास्त्री भारतको प्रधानमन्त्री बन्नुभयो। आदरणीय सभामुख महोदय, तत्कालीन 1974 को घटना हो। वाटरगेट स्क्यान्डलमा रिचार्ड निक्सनले, अमेरिकन प्रेसिडेन्ट रिचार्ड निक्सनले जब एलिगेसन आयो उहाँले नैतिकताका आधारमा राजीनामा गर्नुभयो। पछि कोर्टले उहाँलाई क्लिन चिट दियो। संसारमा यस्ता घटनाहरू जब आउँछन् त्यति बेला नैतिकताका आधारमा सम्बन्धित मन्त्री अथवा कन्ट्रीको अध्यक्षले, राष्ट्र प्रमुखले राजीनामा दिने र ती अनुसन्धानका प्रक्रियाहरूलाई सहज बनाइदिने यो दुनियाँको डेमोक्रेटिक प्र्याक्टिसभित्र चलिरहेको विषय हो। आदरणीय सभामुख महोदय, म यहाँको धेरै समय लिन्न। नेपालकै इतिहासलाई अहिले 46 पछाडिको प्रजातान्त्रिक इतिहासलाई तपाईँहरूले हेर्नुभयो, हामीले हेऱ्यौँ भने पनि डाक्टर रामशरण महत जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले जब उहाँको एकाउन्टमा डलर छ भनेर प्रतिपक्षीहरूले क्वेसन उठाइसके पछाडि रिजाइनेसन गर्नुभयो, त्यति बेला गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो। र उहाँले जब त्यो चिजमा क्लिन चिट पाउनुभयो, त्यो चाहिँ होइन युएनडिपीमा काम गर्दाखेरि चाहिँ तलब बापतको चाहिँ डलर डिपोजिट रहेछ भनेर जब आइसके पछाडि उहाँले फेरि पुनश्च अर्थमन्त्रीमा कन्टिन्युएसन गर्नुभयो। यस्ता घटनाहरू छन्। डाक्टर मिनेन्द्र रिजालले पनि चुनाव हारेपछि यहाँ राजीनामा गर्नुभयो। धेरै घटनाहरू छन्। यही हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले रुकमाङ्ग सिंह कटवाल काण्डमा नैतिकताका आधारमा उहाँले राजीनामा गर्नुभयो। यहाँ बस्न मिल्दैन भनेर राजीनामा गर्नुभयो। हामीले देख्यौँ। त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन, मूल कल्प्रिट मुख्य दोषीलाई, यो सुनको मालिकलाई हामीले पक्ड्यौँ भन्नु पर्थ्यो। अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो, त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिकै पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै, आदरणीय सभामुख महोदय, यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो, यो प्रश्न पक्ष या प्रतिपक्षको होइन, यो कसैको निजी पनि होइन, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। 2 छाक भात खान नपाएर सडकमा रुँदै कराउँदै हिँडेका नेपालीहरूले उनीहरूको आँखाले अपिल गरिरहेको विषय हो। यो नेताहरू बसेर काठमाडौँमा यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ जो क्विटल सुन चाहिँ अरबौँ रुपियाँका सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य अभियुक्तलाई पक्र्न नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागभण्डामा पर्सेन्ट कति पर्छ थाहा छैन, तर प्रतिशतको आधारमा दोषको भागीदार हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरि सभामुख महोदय, यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाहिर हुन्जेल त म पर्ख्यौँला, तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र 2 जना मन्त्रीहरू, अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपक्रिकन बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट
सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पऱ्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै आदरणीय सभामुख महोदय, विपक्षी साथीहरू धेरै बोल्न चाहनु भएको छ, त्यस कारणले म धेरै बोल्दिनँ। यहाँहरूलाई समय बाँकी रहेको समय जिम्मा लाउँदै र बाँकी रहेको काम तपाईँहरूलाई नै जिम्मा लाउँदै म बिदा चाहन्छु। हवस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, यो सदनमा विभिन्न विषयहरू उठेका छन् र आज सरकारको जिम्मेवारी सम्हाल्दै रहनुभएका गृहमन्त्री र अर्थमन्त्रीको बारेमा पनि केही प्रश्नहरू उठे। म आफ्नो तर्फबाट सरकारलाई बधाई पनि दिन चाहन्छु। दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइँदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस् र बाँकी रहेका उठेका कतिपय विषय र प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन, उसको काम, उसको शैली, उसको तरिका र उसको गल्तीलाई हेरेर सरकारले यस प्रकारका क्रियाकलापहरूलाई अगाडि बढाएर राज्यलाई सुशासनको प्रत्याभूति दिने, नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्नको निम्ति म विशेष सम्माननीय सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हामीले हेरेका छैनौँ र छानबिन गर्नु पर्दैन? सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रश्न नेपाल पक्ष भएर उभिएको हामीले हेरेका छैनौँ र हामीले कानुन बनाएर छानबिन गर्नु पर्दैन? आज सरकारले अलिअलि केही प्रश्नहरू, केही विषयहरू उठाउन खोज्दाखेरि हामी सबैले चिच्चाएर, विरोध जनाएर, असहमति प्रकट गरेर हामी यस प्रकारका क्रियाकलापहरूलाई राज्यको तर्फबाट छानबिन गर्ने प्रक्रियामा अगाडि बढाउने कुरोलाई रोक्छौँ भनेदेखि हामीले कुन प्रकारको सुशासनको प्रत्याभूति नागरिकलाई दिन चाहन्छौँ। त्यस कारणले सम्पूर्ण नागरिकहरूलाई अपिल गर्दै यो हाउसले सरकारले गर्न खोजेका यस प्रकारका क्रियाकलापलाई मान्छे नहेर्नु जुनसुकै दलको परोस्, सरकारले गर्न खोजेका क्रियाकलापलाई समर्थन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। यही प्रसङ्गमा म आफै रहेको जिल्लामा इमेज सहकारी र शिवशिखर सहकारी, यी दुईटा सहकारीले 50,000 भन्दा बढी नागरिकको 8 अरबभन्दा बढी रकम ठगेका छन्। यस प्रकारका ठगी प्रकरणमा सहभागी भएर जनतालाई दुःख दिने सबै प्रकारका, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने यस प्रकारका घटनाहरू देशैभरि छन्। यस प्रकारका घटनाहरूमा सहभागी भएका दोषी उप पनि छानबिन हुनुपर्छ। माछो ठुलो सानुको प्रसङ्ग होइन, यहाँ प्रसङ्ग चाहिँ दोषीलाई कारबाही गर्ने कुरा हो। दोषीलाई कारबाही गर्दाखेरि मान्यहरू खुसी हुनुपर्ने हो नि, मान्यजीहरू त खुसी हुनुपर्ने हो नि दोषीलाई कारबाही गर्दाखेरि त। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय मार्फत यस प्रकारका घटनाहरूलाई अझ बढी अगाडि बढेर छानबिन होस् र सरकारको यो प्रयत्नलाई म त हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। सलाम व्यक्त गर्न चाहन्छु, म दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय। र यसै प्रसङ्गमा बागलुङ जिल्लाको वरिष्ठ सही उज्जवल पौडेल बडीघाट खाला बजारमा आशा कुँवरको घरमा असामयिक रूपमा उहाँको हत्या भएको छ। हत्याको चाहिँ उचित प्रकारको छानबिन होस् र दोषी उप कारबाही होस् र यस प्रकारका कतिपय चाहिँ अरू राज्यलाई कानुनको प्रक्रियाभित्र अगाडि बढ्नको निम्ति अवरोध सिर्जना गर्ने सबै प्रकारका परिघटनाहरूको छानबिन गरेर अगाडि बढ्नको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब माननीय सदस्य सम्माननीय सभामुख महोदय, 2 महिनाको बिचमा कुन्टल का कुन्टल सुन तस्कर हुन्छ, अरबौँको माफियागिरी चलाइएर त्यही एयरपोर्टबाट निक्लिन्छ। अनि यही सरकार खर्च कटौतीको नाममा सामुदायिक विद्यालयका कक्षा 6 का विद्यार्थीको खाजा खोज्छ। खाजा खोज्न उद्यत हुन्छ, 1 अर्ब पैसा जोगिन्छ भनेर। 8 अर्ब 45 करोड जुन विनियोजन गरिएको थियो, यसले कक्षा 6 का विद्यार्थीलाई खाजा खुवाउन पुगेन भनेर देशैभरिका सामुदायिक स्कुलमा कक्षा 6 का विद्यार्थीले दिवा खाजा खान पाएका छैनन्। सम्माननीय सभामुख महोदय, सरकार सञ्चालकहरू, तपाईँको बेलका घरमा
त्यो मेसमा पाक्दै गरेको खाना ती भेराइटीहरू हेर्नुहोस् र मेरो चितवन क्षेत्र नम्बर 1 को चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन् ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस्। तपाईँलाई बेलुका खाना रुज्यो तपाईँको 84 व्यञ्जन भनी अनि मान्ने छन् मेरो क्षेत्रका चेपाङ बस्तीका ती निहिर ती सीमाङ्कृत चेपाङहरूले सरकार क्रूर रहेछ, साँच्चै क्रूर रहेछ, यो हाम्रो होइन रहेछ भनेर बुझ्नेछन्। देशैभरि सामुदायिक स्कुलमा पढ्ने भने के हो? गरिबका विद्यार्थी हुन्। त्यही खाजाको लागि मात्रै स्कुल पुग्ने विद्यार्थीहरू छन्। खर्च कटौतीको नाममा के कटौती गरे? पेट काट्ने, पेट काटिदिने। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सामुदायिक स्कुलमा खर्च कटौतीको नाममा दिवा खाजामा गरिएको यो 1 अर्ब जोगाउने खेलको म सशक्त प्रतिकार र विरोध गर्दछु। यदि यो सच्याइएन भने आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिका सामुदायिक स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि सदनमा सशक्त रूपमा प्रतिवाद गर्नेछ। यो निर्णयको सशक्त प्रतिवाद गर्नेछ। सम्माननीय सभामुख महोदय, मैले आज अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु। यही एयरपोर्ट हो। यो एयरपोर्टबाट गरिब एउटा थारूको छोरा, मेरै क्षेत्रको थारूको छोरा श्रमको लागि कतार पुग्छ। यही एयरपोर्टबाट देख्दैन त्यहाँ लागु औषध हालेर पठाएको र कतारको एयरपोर्टमा समाइन्छ। 10 वर्ष जेल सजाएर 3 करोड नेपाली रुपियाँ जरिवाना सहित कतारको जेलमा उक्त थारूको बच्चा छन्। आज पटक पटक दूतावासलाई उक्त दिनको मुचुल्का नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पठाइदिनुहोस् न भन्दा ताकेता गरेको मैले 8 महिना भयो। बल्ल आज जाहेरी उहाँबाट पठाइएको जाहेरी मेरो हातमा छ। यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाएको पनि देख्दैन अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार? म फेरि पनि अन्तिममा सामुदायिक स्कुलको यो खर्च कटौतीको नाममा 1 अर्ब जोगाउने नाममा दिवा खाजामा जुन त्यो सामुदायिक स्कुलका विद्यार्थीहरूको पेट काट्ने काम भएको छ, यसको म सशक्त हामी सदनबाट प्रतिवाद गर्नेछौँ। म देशैभरिका सामुदायिक स्कुलमा जुन यो दिवा खाजामा भएको व्यथितिकोमा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछौँ। धन्यवाद।